नमस्ते साथीहरू, म अमृत उप्रेती। आज म तपाईँहरूको माझमा धेरै पछि एउटा फेस भिडियो बनाउँदैछु। कुन विषयमा आज भिडियो बन्दैछ भन्दाखेरि, अनमोल केसीको अहिले फिल्म हलमा लागिरहेको चलचित्र फर्की फर्कीको विषयमा तपाईँहरूले नै कमेन्ट गर्नुभएको थियो, यसमा चाहिँ एउटा भिडियो बनाउनु भनेर। त्यसअनुसार मैले चाहिँ अनमोल केसीको अहिले चलिरहेको फिल्म फर्की फर्कीको विषयमा छोटो भिडियो बनाएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। है त, आउनुहोस् म तपाईँहरूलाई यो फर्की फर्की मुभी कस्तो रहेको छ र कसरी बनेको छ, यसमा को चाहिँ आबद्ध हुनुहुन्छ भनेर तपाईँहरूलाई प्रष्ट जानकारी दिने प्रयास गर्नेछु। र तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुनेछ, किनकि तपाईँहरूलाई पनि मैले भनेको कुराहरू सुनेर चाहिँ फिल्म हलमा जान मन लागोस्, फिल्म कस्तो छ र हेर्नै पर्छ भन्ने चाहिँ मनमा एक्साइटेड उत्पन्न होस् भनेर चाहिँ म तपाईँहरूलाई यस कुराहरू यहाँ चाहिँ आज भिडियो बनाएर व्यक्त गर्न गइरहेको छु। अन्तिमसम्म मेरो कुराहरू सुन्नुहोला भनेर पनि भन्न चाहन्छु। अनमोल केसी कस्ता व्यक्ति हुन् त भन्दाखेरि, सबैलाई राम्रो तरिकाले सोच्ने, पोजिटिभ माइन्ड भएको, सकारात्मक तरिकाले हिँड्ने, कसैप्रति त्यो नकारात्मक चिजहरू बोक्ने मान्छे चाहिँ होइनन्। उहाँ चाहिँ शालीन व्यक्तित्व, भद्र भलादमी, सबैको राम्रो होस् भन्ने चाहने व्यक्ति हुनुहुन्छ। अहिलेसम्म उहाँको त्यस्ता कुराहरू बाहिर आएको छैनन्, जुन कुराले चाहिँ नेपाली अडियन्सलाई चाहिँ त्यस्तो नेगेटिभ सोच्न बाध्य होस्। र म पनि अब यही चाहन्छु, नेपाली अडियन्स भएको हिसाबले र अनमोल केसीको फ्यान भएको हिसाबले, उहाँको अब आगामी दिनहरूमा यस्ता नकारात्मक कुराहरू चाहिँ नआओस्, राम्रो हुँदै जाओस् भनेर पनि भन्न चाहन्छु। त्यही मेरो चाहना छ, तपाईँहरूको पनि यही चाहना होला। फर्की फर्की चलचित्र सुयोग गुरुङद्वारा निर्देशित एक आगामी नेपाली जादुई रोमान्टिक ड्रामा फिल्म हो। चलचित्र अनमोल केसी र जसिता गुरुङको मुख्य भूमिकामा रहेको छ। रहस्यमय तत्त्वहरूको पृष्ठभूमिमा सेट गरिएको कथा समय यात्रा प्रेम गाथाको रूपमा प्रकट हुन्छ। प्रेमले सीमाहरू पार गर्छन् र यो मनमोहक कथामा यसलाई कुनै सीमा थाहा छैन। चलचित्रले रोमान्स, मनोरञ्जन र नाटकको मिश्रणको प्रतिज्ञा गरेको हुन्छ, जुन पहिले कहिल्यै थिएन। दर्शकहरूले यो सिनेमालाई यात्रा सुरु गर्दा तिनीहरू आफ्नो खुट्टाबाट कसरी बगिरहन्छ, मायाको जादुले भरिएका हुन्छ र समयको झुकाव र हृदयहरू टक्कर दिने खालको विषयमा यो कथा बनेको छ। यो फिल्म चाहिँ जम्मा 2 घन्टा 27 मिनटको रहेको छ र एक्टरमा हुनुहुन्छ अभिनेता मेगास्टार अनमोल केसी, जसिता रवि काफ्ले र त्यस्तै गरी समृद्धि अर्याल, र निर्देशकमा हुनुहुन्छ सुयोग गुरुङ, निर्मातामा हुनुहुन्छ ओम प्रकाश अग्रवाल र अर्को निर्माता हुनुहुन्छ रोहित अधिकारी। फर्की फर्की सुयोग गुरुङले निर्देशन गरेको नेपाली चलचित्र हो। यो चलचित्र टाइम लुपको अवधारणामा आधारित छ, जहाँ अनमोल केसीको अभिनय गरेका नायक माधव म्याडीले कुनै पनि महत्त्वपूर्ण घटना हुन लागेको बेलामा पूर्वभावना राखेका छन्। यसको महत्त्वाकांक्षी तर क्लिच गरिएको कथाको अलावा फिल्मले ठुलो पर्दामा सम्भावना भएका कलाकारहरू ल्याउन उत्कृष्ट काम गर्छ। यसपटक अनमोल केसीको ब्रडबेन्ड बेस्ट फ्रेन्डको भूमिकामा, सरोन बस्नेतको भूमिकामा नयाँ कलाकार रवि काफ्लेलाई लिएर चलचित्रले ठुलो फड्को मारेको छ। चलचित्रको कथा माधवको वरिपरि घुमेको हुन्छ, माधव अर्थात् म्याडी। माधवको रूपमा अनमोल केसीको चरित्र चित्रणले फेरि केसीका अघिल्ला चलचित्रहरूको समान प्रतिनिधित्वलाई पछ्याउँछ, जहाँ उनी प्रायः एक धनी बुवाको बिग्रेको छोराको रूपमा प्रस्तुत हुन्छन्। आफ्ना मायालु आमा बुवाको मूल्य बुझ्न सङ्घर्ष गर्दै गरेको अवस्था चाहिँ यस चलचित्रमा देखाइन्छ। रवि काफ्ले माधवको मिल्ने साथी सुभाषको भूमिकामा छन्। चलचित्रमा सुभाषको खोज केवल आफ्ना साथी माधव अर्थात् म्याडीको लागि, स्वास्थ्यको लागि भगवान्सँग प्रार्थना गर्ने हो। मुख्य पात्रलाई कमजोर बनाउने र आफ्नो मिल्ने साथीलाई कमजोर बनाउने दिनचर्या अनमोल केसी अभिनीत चलचित्रको पहिचान बनेको छ। सायराको भूमिकामा जसिता गुरुङले यसपटक आफ्नो अभिनय क्षमताको परीक्षा दिएकी छिन्। सायरा एक बारमा मिक्सोलोजिस्ट हुन्। म्याडी सुभाष, सायरा र उनको मिल्ने साथी
सुजी सायराको कार्यस्थलमा भेट्दा फिल्मको कथानक बन्न थाल्छ। सायराको सबैभन्दा मिल्ने साथी सुजीले सायरालाई बार बार चेतावनी दिइरहेकी हुन्छिन् कि म्याडी एक इस्कबाज महिलाप्रति एकदम आकर्षित हुने र व्यक्ति हो भनेर चाहिँ सम्झाइरहेकी हुन्छिन्। यद्यपि सबै चेतावनी बावजुद पनि सायरा म्याडीमा डुब्न पुग्छिन्, हराउन पुग्छ। अनन्त म्याडीले सायरालाई केही समयमै आफ्नो औँला वरिपरि नचाइरहेको हुन्छ, आफ्नो प्रेममा पार्न सफल हुन्छ। उसले भविष्यका घटनाहरू पुनः अनुभव गर्ने आफ्नो शक्तिको साथ त्यो कार्य पुरा गरिरहेको हुन्छ। आफ्नो नायिकालाई आफ्नो वरिपरिबाट टाढा धकेल्ने कामहरू गर्नबाट जोगाउन अवस्थामा सायराको चरित्र अलि अस्पष्ट छ। चलचित्रले सायरालाई आत्मनिर्भर महिलाको रूपमा देखाउने राम्रो प्रदर्शन गरेको छ, जुन नेपाली चलचित्र उद्योगमा प्रायः कम हुन्छ। यो फिल्मले नेपाली समाजको वास्तविकतालाई चित्रण गर्ने प्रयास गरेको पनि प्रशंसनीय छ। जहाँ केटीहरूलाई परिवारबाट विवाहका लागि निरन्तर छिडिन्छ, यी घटनाहरूको बावजुद फिल्म स्क्वायर वानमा फर्किन्छ जब सायराले एक स्वतन्त्र महिलाको चित्रणलाई फिल्मको कथामा रूपान्तरण गरिरहेकी हुन्छिन्। महिला पक्ष पात्रहरूको टाइपकास्ट चित्रण जहाँ उनीहरूलाई मेगा स्टारद्वारा निरन्तर शून्यताको रूपमा व्यवहार गरिन्छ। सायरा म्याडीसँग प्रेममा पर्छिन् र उनीसँग आफ्नो जीवनको विवरण साझा गर्न थाल्छिन्, आफ्नो बारेमा भन्न थाल्छिन् र उसको बारेमा पनि जान्ने इच्छा राख्छिन्। चलचित्रको सामान्य ढाँचा जस्तै म्याडीको हृदय उत्तेजित हुन्छ र एकै समयमा अपराधले भरिन्छ र सायराको मन जित्नका लागि उसले पश्चाताप गर्न थाल्छ। तसर्थ सायराको मन अब नतोड्ने उद्देश्यले म्याडीले उनलाई छोड्ने निर्णय गर्छ। सबै ठिक छ र चार लभबर्ड्सहरू आफ्नो स्नातक यात्राको लागि मुस्ताङ जान्छन्। म्याडीले आफ्ना सबै साथीहरूलाई पहाड चढ्न जोड दिन्छ। मुख्य पात्रको अनुरोधलाई अस्वीकार गर्न असमर्थ तिनीहरू चारैजना पहाड चढ्छन्। केवल एक विनाशकारी समापनको साथ भेट्न जहाँ सुजी तस्विरहरू क्लिक गर्ने क्रममा चट्टानबाट खस्छिन्। म्याडीलाई आफ्नो स्वघोषित टाइम लुप पावरले सुजीको जीवन बचाउन असमर्थ भएकोमा दोष लगाइरहेको हुन्छ। र मैले यति भनेपछि तपाईँहरूलाई पनि यो फिल्मको बारेमा निकै एक्साइटमेन्ट बढेको होला, कहिले हेरौँ कहिले जाउँ हेर्नलाई चाहिँ भनेर तपाईँहरूलाई पनि एउटा उत्सुकता बढेको होला। कृपया तपाईँहरू पनि गएर हलमा यस फर्की फर्की फिल्म हेर्नुहोला। यस फिल्ममा का पात्रहरूको अभिनय हेर्नुहोला कस्तो लाग्छ भन्न चाहन्छु र यस कथालाई बुझ्नुहोला भन्न चाहन्छु। र अहिलेसम्म मेरो आवाजलाई सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। यसरी नै मलाई माया गर्दै जानुहोला। र तपाईँहरू मेरो च्यानलमा फेरि पनि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला।